राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रधानमन्त्री शेरबहादुर देउवाले राजीनामा बुझाउनु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवास पुगी प्रधानमन्त्री देउवाले बिहिबार राजीनामा बुझाउनु भएको हो। राष्ट्रका नाममा सम्बोधन गरे लगत्तै देउवाले राजीनामा पत्र राष्ट्रपति समक्ष बुझाउनु भएको हो। देउवा 2074 जेठ 23 गते प्रधानमन्त्री हुनुभएको थियो। उहाँको कार्यकालमा 4 निर्वाचन सम्पन्न भएका छन्। स्थानीय तह, प्रतिनिधि सभा र प्रदेश सभा, त्यस्तै राष्ट्रिय सभा निर्वाचन उहाँकै नेतृत्वमा सम्पन्न भएको छ।